प्रधानमन्त्री केपी शर्मा ओलीले सांस्कृतिक विविधतालाई विग्रह र द्वन्द्वको अवसरका रूपमा दुरुपयोग गर्ने प्रयास भएकोमा असन्तुष्टि जनाउनु भएको छ। आज नेपाल सम्बत 1141 का अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले विग्रह र द्वन्द्वको अवसरको रूपमा दुरुपयोग हुनबाट जोगाउनु पर्ने बताउनु भएको हो। उहाँले यस्ता दुष्प्रयासहरूलाई आपसी एकताद्वारा पराजित गर्दै राष्ट्रिय एकता, स्वाधीनता, स्वतन्त्रता र राष्ट्रिय अखण्डताको रक्षा गर्दै आएको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले राष्ट्रको समृद्धि र जनताको सुख प्राप्तिका लागि एकताबद्ध हुन आह्वान गर्दै एक मत मार्फत नै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्न समर्थ हुने बताउनु भएको छ। उहाँले जननिर्मित संविधानको संस्थागत कार्यान्वयन मार्फत मुलुकलाई विकास र समृद्धिको दिशामा अग्रसर गराइरहेको उल्लेख गर्दै सिङ्गो देश नयाँ संविधान अनुरूप संरचनागत, भौतिक पूर्वाधार र मानवीय विकासको क्षेत्रमा नवनिर्माणको चरणमा प्रवेश गरेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सन्देशमा विश्वव्यापी महामारीको रूपमा फैलिएको COVID-19 बच्न विशेष सतर्कता अपनाउँदै नेपाल सम्बत लगायत पर्व मनाउन समेत विशेष आह्वान समेत गर्नुभएको छ।